विजया दशमी र जमरा नेपाली सांस्कृतिक एवं परम्पराका परिपूरक शब्द हुन् घटस्थापनाको दिन जौ छरेर विजया दशमीको दिन देवीको प्रसादको रूपमा जमरा लगाउने परम्परा हिन्दू धर्मावलम्बी नेपालीको मात्र हो अन्य राष्ट्रका हिन्दूहरूमा यो परम्परा पाइँदैन जमराले नेपालीको धार्मिक आस्था एवं सांस्कृतिक एकतालाई प्रतिबिम्बित मात्र गर्दैन स्वास्थ्यको दृष्टिले पनि जमराको ठुलो महिमा जमराको रस नियमित सेवन गर्दा क्यान्सर रक्त अल्पता रोग लगायत विभिन्न समस्यामा राहत मिल्ने विशेषज्ञको भनाइ छ जमरामा फिनोल नामक सक्रिय तत्त्व पाइन्छ उक्त तत्त्वले शरीरमा विशेष प्रकारका प्रोटिनहरूको कामलाई बढाई इन्सुलिन निष्कासन गराउन सहयोग गर्ने काम गर्छ यसले रगतमा रहेको ग्लुकोजलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने र ग्लुकोजलाई टुक्र्याउन पनि सहयोग गर्छ जसले गर्दा रगतमा चिनीको मात्रा कम गर्ने अध्ययनबाट देखिएको छ यसैगरी जमरामा भिटामिन ए सी र e का साथै थायमिन कोलिन लौह तत्त्व लगायत विभिन्न खनिज तत्त्व र एमिनो एसिड पाइन्छ जमरालाई आयुर्वेदले पनि रोगनिरोधक मानेको छ कोलेस्ट्रोल नियन्त्रण तत्त्व पनि जमरामा हुन्छ क्यालिफोर्निया स्थित लाजोला विश्वविद्यालयले जमरामा पी फोर डी वान भन्ने तत्त्व हुने पत्ता लगायो यसले शरीरलाई फुल्न र सुजन हुनबाट जोगाउनुका साथै डिएनए को संरक्षण गर्छ यसले गर्दा कोशिकाको आयु लम्बिन्छ र बुढेउले ढिला हुन्छ त्यसकारण दसैँमा टिका लगाउँदा मात्र जमरा प्रयोग नगरेर अरू बेला पनि जमराको रस बनाएर खाए स्वास्थ्यको दृष्टिकोणले अत्यन्त